भेला भएका छौ जहिले पनि साबिकको नवस्था गाउँ विकास समिति कहिले पनि यो गाउँपालिकामा अहिले सम्मको इतिहासमा जब बौद्धली प्रतिस्पर्धा बौद्धली व्यवस्था सिर्जना भयो त्यति बेला देखि नेकपा एमालेको वर्चस्व कायम छ रहेको छ रहिरहने छ संघीयता पछाडि पनि बैजनाथ गाउँपालिका नेकपा एमालेको पक्षमा रह्यो नेकपा एमाले अहिले पनि बरकरार बैजनाथ गाउँपालिकामा छ यति भइरहँदा पार्टी स्वाभाविक रूपले केही कुराहरूमा मतभेद भइसकेपछि पार्टी केन्द्रदेखि नै विभाजित भयो चोइटियो पार्टी तर हामीभित्र रहेका अन्तर्विरोधहरू पार्टीभित्र रहन सक्छन् तर पार्टी पुठाउने तहसम्म हामी लाग्नु हुँदैन जानु हुँदैन भन्ने मूल्य मान्यताका साथ हाम्रा केही साथीहरू पार्टी फरक विचारमा लाग्नुभयो अथवा केही साथीहरू फरक विचार मत राख्नुभयो त्यसै सिलसिलामा बैजनाथ गाउँपालिकाबाट नेकपा एमालेमा बाट विजयी भएका जनप्रतिनिधिहरूलाई पार्टी विभाजित भएपछि छान्नुपर्ने सात दिनभित्रमा छान्नुपर्ने एउटा कानुनी व्यवस्था अर्थात् निर्वाचन आयोगले हामीलाई निर्वाचित भएका हौँ त्यही पार्टीमा हामी एकबद्धता जाहेर गर्दै रहने निष्कर्ष हाम्रो संसदीय पार्टी अर्थात् नेकपा एमालेबाट जितेका बैजनाथ गाउँपालिकाका साथीहरू एक ठिक्काका साथ अगाडि रहने भन्ने कुरा हामीले निर्णय गऱ्यौँ यद्यपि केही विचार फरक मत राखिरहने हाम्रा यस वडाका वडा नम्बर चारका वडा अध्यक्षले फरक मत राख्नुभयो यद्यपि हामी विकास निर्माणका कुरामा हाम्रा विचारहरूमा जहिले पनि हामी सँगसँगै थियौँ कहिले पनि हामी विभाजित भएनौँ यद्यपि हाम्रो राजनीतिक लाइन फरक भए पनि हामी फरक भएनौँ यसै सिलसिला अन्तर्गत हामीले प्रस्ताव राखिरहेका थियौँ पुरानै घरमा आफ्नै पार्टीमा फर्कनुपर्छ आफ्नै घरमा फर्कनुपर्छ प्लिज हामी यो फरक फरक भएर गयौँ भने अर्काले बाजी मार्न सक्छ भन्ने किसिमको हामीले आग्रह गर्दै थियौँ र उहाँलाई जिम्मेवारीको रूपमा यहाँको वडा अध्यक्षलाई जिम्मेवारीको रूपमा तपाईँको यो बैजनाथ गाउँपालिकाको अध्यक्षको जिम्मेवारी दिइएको थियो उहाँले पटक पटक पालिकासँग पुर्याउनु भएको छ राख्नु भएको छ त्यसका बारेमा हामीले सोचिरहेका पनि छौँ यद्यपि हाम्रा चाहना इच्छाहरू हामीसँग सीमित स्रोत साधनबाट सबै कुरालाई पुरा गर्न सकिने हुँदो छैन तर पनि हाम्रो आधारभूत आवश्यकताहरू के हुन सक्छन् तत्कालै पुरा गर्न सक्ने कुराहरू के हुन सक्छन् भन्ने बारेमा बैजनाथ गाउँपालिकाको वडा नम्बर चारले पनि सोचिरहेको छ बैजनाथ गाउँपालिकाले पनि सोचिरहेको छ तपाईँहरू वादा पुरा गर्नुहोस् तपाईँहरूले हामीले भनेअनुसारको तपाईँहरूले पनि हामीलाई साथ दिनुहोस् तपाईँका इच्छा र चाहना पुरा गर्नका निमित्त बैजनाथ गाउँपालिका तयार छ मैले अघि नै पनि बाहिर बोले बैजनाथ गाउँपालिका आधारभूत आवश्यकता पूर्ति गर्नका निमित्त आम जनताका मागहरू पुरा गर्नका निमित्त कहिले पनि पछाडि परेको छैन पर्दा पनि पर्दैन बोल्छौँ भने हामी त्यो काम गरेर छोड्छौँ यदि गर्न सक्दैनौँ भने बोल्दा पनि बोल्दैनौँ यो कुरामा ढुक्काउनुहोस् सात दिनभित्रमा तपाईँका बाटाहरूबाट निकास भएको छैन भने आवागमन सुचारू हुन सकेको छैन भने अवरोधकै खडा भएको छ भने त्यो समस्या समाधान गर्न बैजनाथ गाउँपालिका तयार छ यसमा बैजनाथ गाउँपालिका कहिल्यै पनि विभाजित भएको छैन एक मतका साथ सर्वसम्मत निर्णय गरेर अगाडि बढेको छ तपाईँलाई विद्युतका समस्या छन् भने विद्युतको समस्या हामीलाई समस्या छैन हामीले विद्युत प्राधिकरणसँग हाम्रै गाउँपालिकाले आवश्यक पर्ने पोल तारहरू वितरण गरिरहेको छ लिइदिने मान्छे कोही पनि छैन यी मागहरू डिमान्डहरू तपाईँ हामीसँग त आउनु पऱ्यो नि यो मागहरू त हामीसँग आउनु पऱ्यो नि हामी यहाँका जनताका निमित्त विकास निर्माणका कुराहरू पुल पुलेसा मठ मन्दिर तपाईँको पोहोर ताल होम पाइपहरू हामीले वितरण गरिरहेका छौँ भने यो चुनावका लागि भने चुनाव तपाईँले भोट जहाँ पनि हाल्न सक्नुहुन्छ भित्र गोप्य मतदानमा मान्छे जहाँ पनि मतदान गर्न सक्छ आफूले छानेको उम्मेदवार आफूले रुचाएको प्रतिनिधिलाई छान्न सक्छ उम्मेदवारलाई राजनीतिक पार्टीले छान्न सक्छ तर विकास निर्माणका सन्दर्भमा बैजनाथ गाउँपालिका संस्था हो साझा प्रतिनिधि हो साझा ढङ्गबाट अगाडि बढ्न चाहन्छ तपाईँहरूका ती माग हुनु भने माग पुरा गर्नका निमित्त म कटिबद्ध छु लेखिराख्नुहोस् तपाईँका माग बैजनाथ गाउँपालिकाले राखिरहँदा वडाबाट सिफारिस भइरहँदा हामीले सात दिनभित्रमा अगाडि बढाउन सकेनौँ भने हाम्रा विरुद्धमा नारा लगाउनु होला हामीलाई भोट नहाल्नु होला तर पार्टी अल्झाउने कुरामा नेकपा एमाले आफ्नो पार्टी घर फर्कने कुरामा
आफ्नो मूल घरमा फर्किने कुरामा कहीं कतै कन्जुसाई हुन्छ भने त्यसभित्र पनि हामीले सोच्नु पर्ने हुन्छ तपाईहरुलाई तपाईले गरेको व्यवहारका आधारमा हामीले पनि व्यवहार गर्नुपर्ने हुन सक्छ तपाईहरुले हात अगाडि बढाउनु भयो भने हामी पनि हात अगाडि बढाउन तयार छौं त्यसैले समग्रमा अब भुलभुलैयामा नपर्नुस् यी सामान्यतया हाम्रा बाटाघाटा पुल पुलेसा मठ मन्दिर हाम्रा तार पोलहरु हाम्रो पाइपहरु हामीले पाएनौं भन्ने कुरामा चिन्ता नहुनुस् नपर्नुस् म यही यहाँबाट आग्रह गर्न चाहन्छु हाम्रो पार्टीमा प्रवेश गर्नु पर्दैन कसैले आवश्यकता छ भने माग गर्नुस् बैजनाथ गाउँपालिका पूर्ण तयार पूरा गर्न तयार छ यही आह्वान गर्दै म आज यो कार्यक्रममा विशेष त वडा नम्बर 4 का वडा अध्यक्ष ज्यूले जुन एउटा कठोर निर्णय गर्नु भएको छ हिजो मैले केही कमी कमजोरी मबाट भए यद्यपि म आज आफ्नै मूल घरमा फर्कन चाहन्छु र त्यही मूल घरबाट फेरि आफ्नो राजनीतिक यात्रा सुरुवात गर्न चाहन्छु भनेर जुन आउनु भएको छ म उहाँलाई स्वागत गर्न चाहन्छु